हेलो नमस्ते, तपाईँहरूले मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। अनि म चाहिँ यहीँ भर्खर त तपाईँ यहाँ तर के चलित्रोमा, हाम्रो चलित्रो भन्ने ठाउँमा, अनि सबै बाँस सास फाडेको अनि सरसफाइ गरेको के झाडीको के लास्टै, अनि चित्तवा पनि डराउने बाहिर नि त्यता लानुपर्ने, अनि सहरक्क खुट्टा तान्दियो भने त सकिन्छ नि त, अनि त्यही भएर हो। अनि खोज्दा खोज्दा मम्मीलाई नपाएर, मम्मी कहाँ हो कहाँ, अर्जुन घर जानु भएको छ, खुन हानेको अर्जुनले नि उठाउन, अनि त्यही भएर काम्रे गएको छ। अहिले बेह डुलेर तपाईँ गाउँ काम्रे गएको छ, ए मान्छे गाउँ डुल्ने ल जानु। अनि मेरो काम चाहिँ म सुतेर बस्ने हो, मेरो काम सकियो, म काम सकियो, यी हात काट्या मेरो, यी हेर्नु न यस्तो हात काट्या है, यस्तो धन्न यहाँ छेडेन ए, अनि तपाईँ खोज्दा खोज्दा नपाउने, अनि अन्त बाह्र यताउता हेर्नु भनेको, अनि काट्यो नि बाह्र लिएर गएको नि त, अनि जान्नु होइन, अन्त भात खाने बित्तिकै हिँड्ने तपाईँ खालि सधैँ, के लट्टे ल म आउँछु अहिले पाडा हेर्न, ल फुकार जानु है, ल लट्टे खाजा अरे हाम्रो यास सुन के, अनि यस्तो दुखी है, इनर्जी नै आउँदैन, अनि लट्टे खाएर चाहिँ इनर्जी हुन्छ होला कि तै पनि है। अनि फेन आज यस्तो मौसम बवाल भइरह, यस्तो बवाल भइरह मौसम, के गर्ने, मौसम जस्तो स्काई ब्लू, मेरो मन जस्तो सफा, कसको दिल होला र, वा वा वा। त्यहाँनिर फेन अब मम्मीले पाटो चढाउन जानुहुन्छ, ओए ए रागो हो, रागो किन्नलाई दसैँमा चाहिँ म अठाउनु होला है, रागो 25,000 अथवा 30,000 बिक्री, ओए ओ रागो ओ। अनि त्यही नै खाम, अनि आज एकछिन आराम गर्नु पर्यो, रेस्ट गर्नु पर्यो नि त, म अहिले आउँछु है, म पर्दैन छाता जानु, म लिएर आउँछु अहिले होइन। अनि त्यही नै हो फ्याम, लुगा छ कि हेर्नु नि यति धेरै, यस्तो यस्तो छ कि लुगा सानो बुन्डु, हेलो बुन्डु आऊ आऊ, ए मेरो छानो मुनि छ, छानो मुनि छ, आऊ आऊ यहाँ आऊ, यहाँ यहाँ त्यहाँ मुनि अर्को ज्यान बच्चा बोक्यो, त्यही त मेरो बमानी छ कि त मसुजीलाई फकाउने कि त झ, जहिले मास्टर आइसकेको छु, मास्टर आउँदा चाहिँ आमा भेट्नु न नानी अनुरोध त पस्योभित्र ब्लगदेखि जानेर है, होइन अनि के छ त नानी, केही छैन के हुनु जिन्दगी, अब भात खानु भयो, भात खानु तपाईँको सुन मल दिन्न चुन ए हात काटेको बाँस काट्दा उहाँ तल, उहाँ तल बाँस बाँस दाउरा अँ काटेको या काट्यो दुखिया, ठिक छ नि अनि आएको माथि अस्ति चाहिँ यसो शीतल आराम छ कि, अनि हाम्रो घर चाहिँ अलिक गहिरोमा छ, अनि यता मास्टर अनुरोधहरूको घर चाहिँ अलिक हाइटीमा छ, अनि हावा आइरहन्छ कि सरहरू कति मिठो हावा, अनि हावाबाट चाहिँ कस्तो राम्रो भ्यूहरू देखिन्छ कि, बेसरको यस्तो दामी दामी देखिन्छ, बेसरको आधा भाग चाहिँ देखिन्छ किनभने अर्थली भन्दा
हेर यति यति भाग्य त देखिन्छ, यति भाग्य त देखिँदैन कि। अनि यसले यिनीहरूले छेक्छ, त्यही नि हो फ्याम। अनि हाम्रो घर नजिक चाहिँ जङ्गल छ कि फ्यामी, यस्तो घना जङ्गल छ होइन। अन्त दाई राम्रो छ जा, मलाई टप ल्याइदिए है शुभयात्रा बेसरको लागि। मलाई टप ल्याउनु पर्यो, म अरू केही कुरा जान्दिनँ, मलाई टप ल्याउनु पर्यो त्यही होइन नि। चस्मा पानीको चस्मा चाहिँ हरियो छ क्या, पानी उहाँभित्र ल जान्छ। ऊ बिस्तारी गर्ने है दुखियो क्या, ल भरे टप मलाई फेरि आउनुपर्छ, हुनुपर्छ मलाई फेरि टप। अहिले त पुरै माटिन अनि ड्याम स्याम सब जुत्ताहरू भ्याइसकेर चप्पलतिर लगाएछ कि केटो, अहिले चाहिँ होइन चप्पल दामी छ क्या जे भए पनि। को हो त सिस्टिहाल्ने बाह्र गरा त खोल्छतिर यार हानिदिनु पर्छ क्या यार। हजुर चस्मा नि हरियो छ त नानी क्या, दुई तिनवटा यार के हो कतिवटा चारवटा तर सब लेडिज लेडिज है। अनि खोइ लगाइदिउँ न त एकचोटि, कस्तो छ एकचोटि लगाइदिउँ न त। अनि त्यो यतातिर यो भाँचिने न है, विचार गरेर भाँचिने जसलाई खाएन त्यही भयो नि हेलियो न। बबाल देखियो नि है, बबाल छ अनि एउटा गीत गीत गाइदिउँ न त बबाल नाच्दिने। मैले तिमलाई रोजेको ए रोजेको, तिमीले कसलाई खोजेको, परदेश हो मेरो जे पनि हो मेरो। बब्बाल देखे होला नि, कुलो बनाउने भनेर आइरहेको छु, पानी नै आएन के कुलामा। कतै कुलो यसो दुई तिन दिनको लगातार अविरल वर्षाका कारणले अवरुद्ध भयो कि होइन, त्यही भएर चाहिँ म कोदालो ल्याउनु बिर्सेँ त्यो हेर्नु, अब दुखेको हातले अब के हेर्नु, पानी लाउनै पऱ्यो खेतमा, अनि धान खानै पऱ्यो है, धान धान उमार्नै पऱ्यो, के गर्ने त्यहाँदेखि धान बिग्रियो भने जाउँछ। गाह्रो छ मेरो साथी चाहिँ अङ्कल हुनुहुन्छ, अङ्कलले भैँसी चाहिँ माथि छ माथि भनेर कहाँ रे अङ्कल भैँसी भएको माथि कहाँ कहाँ लगाउने हो त नि, माथि लगाउने हो अनि जाला फेरि माथि फेरि तल आउनु है, यहीँ आउनु, मेरो साथी कोही नि हुँदैन है फेरि गफ गर्ने। ओ यहाँ जा जानी हो, यहाँ आइज न भरे, यहाँ हो यहाँ पौट्स ओ भरे यहीँ खेल्ने हो यहीँ, अँ डम्बर दाले बल लिएर आउँछु नि यहाँ, डम्बर दाले भरे यहीँ खेल्ने है, जानी नै उता टाढा भयो कि लास्ट यार, उहाँ जानुपर्छ तिनीहरूको जम्मा तिनजना हुन्छ, अँ उतै जाने है त्यो अन्त दिनभरि क्यारे त दिनभरि फ्याम त्यही नै हो। अब घाम चाहिँ पारि पारि गयो क्या, यस्तो मुला घामलाई है पारि पारि जाने क्या हेलिसम्म, यस्तो यता आए पो यार हुन्छ त नि हेर्नु, पारि पारि खाएँ घामु अब यस्तो उतातिर है, भाडाहरू छ दसैँको लागि ल्याएँ अर्डर। अङ्कल भैँसी देख्नु भयो कहाँ गयो त, माथि गयो ल, माथि गयो ल, एउटा पनि देखियो होइन अङ्कलको भैँसी हराएर एउटा पनि देखियो होइन अरे क्या, सधैँ क्यामेरामा के आउँछ के आउँछ। अनि माथि गयो होला, माथि माथि जानु त, माथि माथि गयो होला अङ्कलको है, के गर नि हुन्छ, यता यता गयो कि यता गइदियो कि यता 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 अङ्कल उता ऊ अङ्कल उता डुलिरहनु हो त्यता ऊ
हुन्छ नि हो हाम्रो नि फेरि यता तल आइदिएर धोस्ता हान्दैला नि अन्डरको हाम्रो पाडो कता गयो मलेर देखिस मलाई ऋषि पुग्छ क्या पाडाहरूले मैले हो यता फर्की भन्दाखेरि यता फर्किन्छ उता फर्की भन्दाखेरि उता फर्किन्छ तै पनि उतै गयो होला कि पाडो ओ भाइ पाडो त्यहाँ तल देखि हेर त पाडा आस गुगन हात यता छ देखिनुहोस् कहाँ गयो होला यार अङ्कलको भैँसी हरायो भन्दैमा हाम्रो पाडो नि हरायो क्या यार के छ भाइ खबर ठिक छ नमस्ते गर मलाई नमस्ते नमस्ते के पाडो खै पढ्दै पढ्दा त नि यार हेर्न यसो राम्रोसँग हेर त आँखा यसो तन्क त तेरो हात दुखे उज म हेर्दिनँ उज खै ए उहाँ वा उता त मन नहेर उता जाने क उता फेरि उता हो आँ दुखे मान्छे अनि कहाँ नजिक नजिक आउँदैन मान्छे नजिक फेरि उता जा हे भने टे तँले तँले भने टेर होइन आज यहाँ चाहिँ मन नहेर है फेरि म नि तँलाई हेर्दिनँ पाडाहरूलाई हेर सन्चो हुन्छ बरु अनि बल्ल कुहिरो गयो कि त्यो त साइडमा के त्यो साइडहरूमा के कस्तो क्लियर देखेँ आज मौसम मलाई पनि क्लियर देख्नु भयो होला नि त कतै दाग देखेँ होइन होला है यस्तो राम्रो मान्छे होला है दुई चारजना केटी यस्तो माझमा गयो भने त छोड्दैनन् कि छोड्दैनन् भाइ त पाडो धवन गएको म्याट टक्ने त टोर्दै टोर्दैन त यार कहाँ गयो कहाँ भर्खरको भर्खरै यार कस्तो मुला साग्र छ यार अङ्कल देखियो भैँसी कहाँ आएर छ अङ्कलको भैँसी चाहिँ हराइहाल्छ क्या यस्तो होला बल्ल आयो घाम बल्ल आउँदैछ घाम यार दडी पढेली भुतुकै हुन्छु म यो नानीको देखेरै लोभियो देखेरै लोभियो घाम आएसी मेरो अनुहार टल्कियो माया जल बुन्छु म झिमझिम सानो नजिमको परेली लटेर मासु खान्छु म भरे गएपछि माथि त भाइ माथि हो तल गो झन् यार त्यो म्याट यसले त तल गो चाँडो जा भाइ आया यसले त भैँसी धवन नआउँदो रहेछ यार लास्टै एउटा रहेछ निको मान्छे यस्तो फिदा भइसक्यो नि दुई चारजना यसो बाटोमा हिँडिरह्यो भने धेरिरहन्छन् मलाई यार यस्तो मलाई यहाँ त्यो देखेर पाडो भागिदिइरह्यो क्या यार साग होइन त्यहाँ बसेर अझै ठेस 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 हान्छ यार भयो आया आया सेम म सेम पाडो गरिदिउँ सेम पाडो गराउँछु है है अनि बाख्रा अनि अरू के कुकुर सानो कुकुर म पनि एउटा शक्ति छ कि म भित्रमा नि कराउने के जनावरहरूको पशु पक्षीहरूको सबको स्वर निकालिदिन्छु क्या मान्छेको निकालिदिन्छु पाँडेको होइन फेरि आइसकेर अब खाजा खान लाग्यो फ्रेस नभइकन यस्तो गर्मी भएको आज आमा तिन चार दिनको पानीले बर्खे झरी हामीले त चिटचिट पसिना हुन्छ ला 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 ला
महादान नाच भन अहिले भर्खर आ गया बाहर बच्यो न बल बल सुइला छु खै बल हाले आबा बल हेरेर अब हरै यत्तो कोद्देको मारि अनि बल भयो के त्यो टुपोली ए भयो अनि अब बल हिन जानियो म हैन महादेव छ ओ हो एडा ल ल केटाहरु सब आज आइ सके छन् खान्छ यार हुन्छ गर्न यार ल ल टिम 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 ल टिम बना न त मुला सर च्याति भाइ भर्खर के छ भाइ कस्तो लुटे भाइ हुन्छ के छ भाइ भन्न यसले त के छ भाइ नि आफ्नो नाम गाडी ओए बल सल सब खेले आई सके ढाड़ पी कक्रक्क उठाने गोल तीन गोल हाने ते भर हो कक्रक्क उठा दाइनी हाथ तो फिर मेरे अल तो प्यालेस जो भैस हाई प्यालेस तो नभन भाषा नहीं मिलेन अरुले खोदि पर्च मम्मी मम्मी बहिनी आमाले कसले खोइदिनुहुन्छ होइन खोइदिनु पर्छ यस्तो त भयो आधा हेर्नु न यस्तो दिनमा दसैँ लाएर यार त्यहाँ सफर गएर दसैँ लाग्यो नि खासम क्या रिसोर्ट छ नि यहाँ दसैँ लाग्यो क्या फक्कडीमा क्या कति कति आज 30 कस्तो लाइनले पनि दिक्कै पारेको के जति हेर लाइन लाइन गएको गर्छ नि बल्ल आयो कि 3-4 चोटि भइसक्यो आमा अनि कति बेला हानियो 12 बजीसम्म यस्तो भयो नि 12 बजी कुर्ने त त्यही हुँदैन फेरि जान्छ कि ए रोक्ने ठाउँ भयो म रोकिदिन्थेँ कि कर्सतिर गर के गर्नु गएको गाई गर्छ भने झन् आज हात कटेको अनि त्यो चाहिँ के हो त मम्मी पनियो हो त्यो चम्चा चम्चा ए ठुलो हुन्छ ठुलो हुन्छ कि मम्मी भयो मल ठुलो हुन्छ महान ठुलो हुन्छ मम्मी त्यसले मेरो मुख सानो हो अनि यत्रो चम्चा घाउ न छाल लिएर आउनु ए मम्मी हुँदैन के सङ्गीता मुख ठुलो हो त मेरो मुख ठुलो हो त जानु त्यहाँ ट्राई गरिदिउँ न ल्याउनु त्यहाँ ट्राई गरौँ न कस्तो हुँदो रहेछ ल्याउनु त ल फ्याम मैले खानसान खाइसकेँ अँधेरो पनि भइसक्यो अन्धकार केही छैन फेरि लाइन गइसक्यो यो लाइनलाई के घाम्नु मस्तो लगाइसक्यो फ्याम भयो नि इन्स्टाग्राममा फलो गर्नु र गणेश घिमिरे अनि त्यसपछि वाचिङ दिस फर माई भिडियो राम्रो भए कमेन्ट लाइक सेयर गर्नुहोला बाबा।